यो चाहिँ साउदी अरबमा यो कुखुराको फार्ममा गाइएको छ रातिको चाहिँ यहाँनिर 10-15 बजेको छ अनि अहिले हामी अहिले चाहिँ राति खानासाना खायो अरे हामीले आएको छौँ अनि यो कुखुरा चाहिँ हाम्रो गङ्गम दाई हुनुहुन्छ उहाँ चाहिँ नेपालको रुकुमबाट चाहिँ नि बिलङ गर्नुहुन्छ है उहाँ यहाँ चाहिँ नि 32-30 हजार कुखुराको चाहिँ उहाँले दैनिक रूपमा चाहिँ उहाँले हेरविचार गर्नुहुन्छ यहाँ चाहिँ यो घटाउनलाई यो 25-30 हजार कुखुराको हेरविचार उहाँ हाम्रो गङ्गम दाईले गर्नुहुन्छ है उहाँ हुनुहुन्छ ल हेरविचार गर्ने दाजु चाहिँ उहाँ चाहिँ नि रुकुमबाट आउनु भएको छ नेपालबाट रुकुम होइन रुकुमबाट ल यहाँनिर कति छ दाजु कुखुराहरू 27 हजार ल उहाँले चाहिँ दैनिक रूपमा चाहिँ यहाँ चाहिँ 27 हजार कुखुराहरूको हेरविचार गर्नुहुन्छ अब अहिले यहाँनिर यो साउदीको जेद्दाभन्दा अलिकति बाहिर मात्रै छ यो लोकेसन भनेको यहाँ अहिले कुखुराको पनि सेल लागिरहेछ अरे उहाँले भन्दै हुनुहुन्छ उहाँको अनुसार अब अहिले 6 रुपियाँ गोटा यहाँनिर कुखुराहरू हामीले हेरिरहेछौँ कुनै 2 किलोको कुनै 1.5 किलोको छ अब जतिको लगे पनि छानी छानी यहाँ 6 रुपियाँ गोटा अहिले यहाँ उपलब्ध छ अब यहीँ आएर कुखुरा लिएर जानलाई चाहिँ धेरै फाइदा छ अब तपाईँको जानकारीको लागि भनिदिउँ है अब साउदीको जेद्दामा चाहिँ अहिले तपाईँको 1000 ग्रामको कुखुरा किन्नु पऱ्यो भने 15-16 हजारसम्म पर्छ सुपर मार्केटमा चाहिँ त्यो पनि फ्रोजन त्यो फ्रेस हुँदैन तर यहाँ चाहिँ जिउँदै कुखुरा तपाईँको यहाँ 6 रुपियाँ गोटा अहिले सेल लागिरहेछ यस्तो हुन्छ र यो 27 हजार कुखुराको जिम्मेवारी चाहिँ हाम्रो चाहिँ नि हजुर गङ्गम दाजुले लिनु भएको छ अब आज यतातिर यसो घुम्न आइएको थियो उहाँको चाहिँ नि यो फार्ममा आएर हामीले यो हेर्ने मौका पायो एकदम खुसी लाग्यो हामी एकदम खुसी छौँ है त